नमस्कार, न्यूज गृह समाचार मा स्वागत छ, म मुना दबाडी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास पालाटारमा आज भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछिको अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच कुराकानी भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी विदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको भन्दै विदामा पुनर्विचार आवश्यक भएको बताउनु भएको छ। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्रीले सरकारी विदाहरू धेरै भएकाले जनताका काम गर्ने समय कम भएको र सेवा प्रवाहमा समस्या देखिएको बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शीतल निवास स्थित राष्ट्रपति भवनमा मंगलबार आयोजित विशेष समारोहमा उहाँले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा समेत उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभाको गरिमालाई कायम राखी सम्पूर्ण सांसदको सहकार्य र समन्वयनबाट निष्पक्ष रूपमा सभा सञ्चालन गर्न सक्दो प्रयास गर्ने बताउनुभयो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाअभियोग सम्बन्धी व्यवस्थाबारे छुट्टै मस्यौदा बनाई समितिको बैठकमा पेश गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा महाअभियोग समिति गठन, महाअभियोगको समय अवधि र संसदको कार्यकाल सकिएको अवस्थामा अर्को संसदमा महाअभियोग जाने कि नजाने भन्ने विषयमा सहमति नजुटेपछि यस सम्बन्धमा छुट्टै मस्यौदा बनाई समितिमा पेश गर्ने निर्णय भएको हो। समितिका प्रमुख सदस्य तथा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाअभियोगको सम्बन्धमा संविधान नियमावली र संविधान बन्नुभन्दा अघिको ऐनमा व्यवस्था भएको उल्लेख गर्नुभयो। यो संविधान भन्दा जेठो एउटा कानुन छ, हामीसँग ऐन छ, महाअभियोग सम्बन्धी 2059 बनेको ऐन छ। त्यो ऐन अहिलेसम्म चाहिँ त फेरि लागू पनि भएको छैन, तर खारेज पनि भएको छैन। फेरि त्यो ऐनको बेग्लै विडम्बना छ। त्यो ऐनका पनि कतिपय व्यवस्थाहरू यहाँ रिफ्लेक्ट भएको देखिन्छ। फेरि त्यो ऐन राष्ट्रपति र उपराष्ट्रपतिका बारेमा होइन, त्यो ऐन खालि संवैधानिक निकायका प्रमुख र सदस्यहरूका लागि महाभियोग सम्बन्धी कार्यविधि ऐन भनेर 2059 एउटा ऐन बनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयहरूले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्ने सबै मन्त्रालयहरूलाई आआफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम सबै मन्त्रालयहरूले आआफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको बताउनुभयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पार्टी एकताका लागि संघीय लोकतान्त्रिक मञ्चलाई पत्राचार गरेको छ। एकता वार्ताका समितिका संयोजक राजेन्द्र श्रेष्ठले एक पत्र लेख्दै पार्टी एकताका लागि कुमार लिङ्गदेन नेतृत्वको संघीय मञ्चलाई पत्राचार गर्नुभएको हो। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAIDकी प्रशासक सामान्था पावर दुई दिने नेपाल भ्रमणका लागि मङ्गलबार नेपाल आइपुग्नु भएको छ। आफ्नो भ्रमणका क्रममा उहाँले नागरिक समाजका संस्थाहरू र सरकारी अधिकारीहरूसँग भेट गर्नुहुने अमेरिकी राजदूतावासले जनाएको छ। प्रशासक पावरले USAIDले लोकतान्त्रिक र समृद्ध नेपाललाई सहयोग गर्न स्थानीय समुदायहरूसँग साझेदारी गरिएका सम्बन्धमा नजिकबाट निहाल्नुहुने बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको दावी गर्नुभएको छ। मङ्गलबार एक कार्यक्रम बीच उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सरकारले आवश्यक कानुनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयार गरिरहेको उल्लेख गर्दै त्यसका लागि सुझाव दिन पनि सबै पक्षलाई आग्रह गर्नुभयो। हामीले यस क्षेत्रको
विकासको निम्ति एउटा सूचना प्रविधि मन्त्रालयको एउटा मन्त्रीको हैसियतले त्यहाँको नेतृत्वको हैसियतले पनि म यहाँहरूसँग के मात्र एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यस क्षेत्रमा हुने विकास निर्माण र राष्ट्रलाई यसले गर्न सक्ने सहयोगका विषयमा हामीले एउटा सविस्तार अध्ययन गरेर हामी अगाडि बढ्नेछौँ। यसका निम्ति यहाँहरूको सहयोग, यहाँहरूको एउटा टेक्निकल सहयोग जे हुन्छ त्यो सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सञ्चार क्षेत्रमा एकद्वार प्रणालीको सेवा नहुँदा नेपालले प्रविधिमा फड्को मार्न नसकेको बताउनु भएको छ। मङ्गलबारबाट सुरु भएको क्यान इन्फोटेक 2023 उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सूचना र प्रविधिको क्षेत्रमा धेरै अघि बढ्नुपर्ने भए पनि हालसम्म सोचे अनुसार अगाडि बढ्न नसकेको बताउनु भयो। अहिले जुन किसिमको यो अहिले चाहिँ हामीले यो क्षेत्रमा फड्को मार्ने कुराहरू अलिकति हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि ढकेलेको हो कि भन्ने मलाई लागिरहेछ। र चाहिँ हामी अलिक धेरै नै अगाडि सूचना प्रविधिमा चाहिँ एउटा फड्को मार्ने मुल्क हो, तर अहिले आउने दिनमा जुन यो क्यान इन्फोटेक यो चाहिँ पनि भइरहेछ, यो क्यानले पनि आफ्नो गतिविधि देशभरि अहिले लगेको अवस्था छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लगेको अवस्था छ भनेदेखि अब चाहिँ हामीले हाम्रो मुलुकलाई एउटा डिजिटाइजेसन मार्फत चाहिँ एउटा सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ठकालले सरकारले नेपाली टेक्नोलोजीलाई प्राथमिकता दिन नसकेको बताउनु भयो। भन्नाले चाहिँ तुलनात्मक रूपमा चाहिँ जुन अगाडि बढाउनलाई जुन प्रयास जुन गर्ने सरकार र सरकारसँग आबद्ध सबै संस्थाहरूको जबसम्म चाहिँ वास्तवमा चाहिँ एउटा प्राथमिकता चाहिँमा चाहिँ पर्दैन तबसम्म चाहिँ वास्तवमा यो क्षेत्रले त्यति फड्को मार्न चाहिँ सक्दैन। काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोकमा रहेको प्रहरी बिट फत्काएको छ। मङ्गलबार महानगर प्रहरीले मैतीदेवी चोकमा रहेको नेपाल प्रहरीको बिट फत्काएको हो। महानगर प्रहरीको टोलीले प्रहरीका आवश्यक सामानहरू सार्न लगाएर डोजर प्रयोग गरी प्रहरी बिट फत्काएको छ। मैतीदेवी चोकको एक कुनामा सडक र फुटपाथ छेकिने गरी बनेको सानो भवनबाट प्रहरी बिट सञ्चालन भएको थियो। काठमाडौँ महानगरपालिकाको मुख्य सडकमा आधुनिक सडक बत्ती जडान गर्ने विषयमा सम्झौता भएको छ। महानगरपालिका र नेपाल विद्युत प्राधिकरण बीच सडकमा आधुनिक बत्ती जडान गर्ने विषयमा सम्झौता भएको हो। यसअघि महानगरपालिका प्राधिकरण र सडक विभाग बीच भएको सहमतिका आधारमा महानगर र प्राधिकरण बीच सम्झौता भएको हो। बत्ती जडान गर्न 11,79,74,925 रुपियाँ लागत अनुमान गरिएको छ। सरकारले सन् 2026 पश्मिनाको निर्यात 7,50,00,000 अमेरिकी डलर पुर्याउने लक्ष्य सहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। मङ्गलबार ललितपुरमा भएको एक कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सन् 2026 पश्मिनाको निर्यात 7,50,00,000 अमेरिकी डलर पुर्याउने लक्ष्य सहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजना सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजनाले पश्मिना उद्योगको विकास र विस्तारमा ठुलो टेवा पुग्ने बताउनु भयो। उद्योगी व्यापारी तथा निर्यातकर्तालाई मात्र होइन च्याङ्ग्रा पालक हिमाली क्षेत्रका किसान महिला लाई प्रत्यक्ष रोजगारी प्रदान गर्नुको साथै उनीहरूको आम्दानी वृद्धि गर्न सकिन्छ। यसै कुरालाई मध्यनजर गरी नेपाल सरकार विकास साझेदारी तथा निजी क्षेत्रको संयुक्त प्रयासबाट नेपाली च्याङ्ग्राको भुत्लालाई प्रशोधन गरी पश्मिनाको धागो उत्पादन गर्ने पहिलो कारखानाको शिलान्यास भएको छ। यसबाट नेपालको हिमाली क्षेत्र मा च्याङ्ग्रा पालक किसानको उत्पादन गरेको भुत्ला स्वदेशभित्रै उचित मूल्यमा बिक्रीको सुनिश्चितता भई भुत्लाको उत्पादन बढ्न जाने र नेपालभित्र पश्मिनाको धागो उपलब्ध भई पश्मिना जन्य वस्तुको उत्पादन तथा गुणस्तर बढ्न जाने देखिन्छ। परिणामस्वरूप भविष्यमा नेपाली पश्मिनाको निर्यात उल्लेख्य रूपमा बढ्न जाने अपेक्षा गरिएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालय कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले सरकारी निकायहरूमा
स्वदेशमा नै बनेका सफ्टवेयरहरूको प्रयोग बढाउने गरी नीति नियमहरू बनाउन सरकारसँग माग गरेको छ। ज्ञान महासंघका अध्यक्ष रञ्जित कुमार पोदारले सरकारसँग सो माग राख्नु भएको हो। मंगलबारबाट काठमाडौँमा सुरु भएको 25 संस्करणको ज्ञान इन्फोटेक मेलाको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले स्वदेशी सफ्टवेयर उद्योगका लागि प्रोत्साहित गर्न र उनीहरूको क्षमता अभिवृद्धिमा जोड दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सफ्टवेयर उद्योगको निमित्त प्रोत्साहित गर्न र भएका उद्यमहरू क्षमता अभिवृद्धि गर्न तथा सरकारी कामकाजका स्वदेशी सफ्टवेयरहरूको प्रयोग बढाउनतर्फ नीति नियमहरू बनाउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कम्प्युटर सम्बन्धी सम्पूर्ण सामानहरू आयात गर्दा शून्य भन्सार रहेकोमा केही समयदेखि कम्प्युटर मोनिटर र स्मार्ट बोर्डलाई टेलिभिजन भनेर सोही अनुसारका भन्सार कर लगाउने गरिएकोमा ध्यान आकर्षण गराउन चाहन्छु। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक 76.64 अङ्कले बढेको छ। यस दिन नेप्से 3.65% बढेर 2177.34 बिन्दुमा बन्द भएको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। सोमबार 1,47,41,61,000 सेयर कारोबार भएको थियो भने मंगलबार 260 कम्पनीको 93,33,788 किता सेयर किनबेच हुँदा 3,36,00,00,000 भन्दा बढी रुपियाँको कारोबार भएको छ। टर्की र सिरियामा सोमबार गएको भूकम्पले ठुलो जनधनको क्षति गरेको छ। ठुलो संख्यामा मानिसहरूले ज्यान गुमाएका छन्। मध्य पूर्वका 4 देश टर्की, सिरिया, लेबनान र इजरायल सोमबार बिहान भूकम्पले हल्लाएको थियो। भूकम्पको केन्द्रबिन्दु टर्की र नजिकैको सिरियाका क्षेत्रमा सबैभन्दा बढी विनाश देखिएको छ। टर्की र सिरियामा हालसम्म 4,400 जनाको मृत्यु भइसकेको स्रोतले जनाएको छ। लेबनान र इजरायलमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो तर त्यहाँ कुनै क्षति भएको छैन। सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। नेपाल बङ्गलादेशमा जारी साफ U20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिफाई मुस्तफा कमल स्टेडियममा मंगलबार भारतलाई 3-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरिन्। नेपालले 1 गोलको सुरुवाती अग्रता उल्टाएर भारतलाई हराएको हो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेरेर सुन्न र पढ्नको लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।